नमस्कार। मलाई हेरेर बस्नुभएका मेरा तमाम दर्शकवृन्दहरूमा म गम बैमो मगरको तर्फबाट साहित्यिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यहाँहरूमाझ आज एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक रहेको छ चेरापुञ्जी बनिरहेछु। पुलकित भएकी थिएँ तिम्रो आगमनमा, पुलकित भएकी थिएँ तिम्रो आगमनमा। चौडा भएको थियो प्रशान्त महासागर जस्तै माछा पुच्छ्रे लुका मारी खेल्ने मेरो छाती। बराई मन्दिरमा भाकेकी थिएँ, वर मागेकी थिएँ तिम्रो साथ पाउन, जुगाउँ जुनी काट्न। म फेवा भएँ, म तिम्रो पेवा भएकी थिएँ। समीप्यमा सयर गर्न थाल्यौँ डुङ्गा र पानी भएर। अपूर्ण लाग्ने यो जिन्दगी सार्थकताको अनुभूति गरेकी थिएँ। पौडियो प्रेमिल सुरम्य तालमा, भयो तृप्त प्रेमको प्याला पिएर। म आफैलाई हराइरहेकी थिएँ तिम्रो समीप्यमा रमाउँदा। जिन्दगीको रङ्गमञ्चमा तिमी समीप भएपछि लाग्थ्यौ बसन्त छाइरहनेछ। प्रीतिको पालुवा मौलाइरहनेछ, जिन्दगी फुलिरहनेछ, आकाश खोलिरहनेछ, हिमाल हाँसिरहनेछ। फगत मेरो कल्पना रहेछ, जब हाम्रो प्रेममा तिमी जलकुम्भी बन्न थाल्यौ, मेरो अस्तित्वमा धावा बोल्यौ। सेतीले पोखरा चिर्यौ, तिमीले मेरो मुटु चिरिदियौ। यो दिलमा तिमी सेती बनिदिएपछि मेरा नयनहरू पाताले छङ्गो बनेका छन्। परिणाम म आज चेरापुञ्जी बनिरहेछु। धन्यवाद।